यो भन्दा अघिल्लो पटक मैले तपाईँसँग ऱ्यापिड फायर खेलेको छु, तपाईँको सबै लगभग थाहा छ, तपाईँलाई याद छ? अलिअलि हामीले खेलाएको थियौँ. सो आज चाहिँ म केही तपाईँका कन्टेम्पोरेरिज या होइन सिङ्गिङ क्षेत्रका केही मानिसहरूको नाम भन्छु, अनि वाट डु यु थिङ्क अबाउट देम, उहाँहरूको के राम्रो लाग्छ या मनमा के आउँछ उहाँहरूको कुरा, उहाँहरूको बारेमा, उहाँहरूको नाम सुन्दा या लिँदाखेरि. म कोसिस गर्छु. ल, तपाईँले एकदम मजाले भनिदिनुहोस् न, केही फरक पर्दैन. अन्जुदीकै कुरा आयो, अन्जुदीबाट जाउँ न. अन्जु पन्त भन्ने बित्तिकै मलाई एकदमै रेस्पेक्ट फिलिङ हुन्छ नि. मेरो अग्रज दियो, म जहाँ जहिले भेट्दा पनि दिदीप्रति म एकदमै नतमस्तक, एकदमै म उहाँलाई धेरै सम्मान गर्छु, व्यवहारले पनि सम्मान गर्छु. एकदमै मिजासिलो, नरम, हँसिलो, जली, एकदमै फन्नी, राम्री हुन्छ नि उमेर अनुसारले. सी सेम सो यङ होइन त, होइन त छोरीको दिजु भन्दाखेरि पनि लगभग साथी जस्तैकै देखिन्छ. अनि धेरै छ, तारिफबाट थाकिन्न सायद. अन्जुदीको ओके. मिलन नेवार. मिलन नेवार भेरी गुड सिङ्गर, भेरी गुड भोकलिस्ट, प्लस एकदमै अघि भने जस्तै नरम, मिठो बोली, उहाँको मिठो स्वर अनि मिठो व्यवहार, अनि मेरो एकदमै राम्रो साथी र एकदमै हार्डवर्किङ र स्ट्रेट, नाइस, भेरी नाइस गर्ल. भेरी नाइस. अर्को चाहिँ मिलिना राई बहिनी, ब्युटिफुल सिङ्गर. उहाँको आवाजको म आफै फ्यान, हुन त तिनैजनाको छ होइन. मिलिनाको गीतहरू मलाई असाध्यै मनपर्छ, भोकल असाध्यै मनपर्छ, अनि लगभग हाम्रो त्यो पिच वाइज म्याच पनि हुन्छ भनिन्छ नि त. र एकदमै स्विट, हामी भेटेको छौँ, धेरै गफ पनि गरेको छौँ, अनि त्यो एक खालको बहिनी भन्ने फिलिङ आउँछ. ओके. अस्मिता अधिकारी अब अधिकारी नै भए त नभनौँ, त्यतातिरबाट सोच्दै सोच्दिनँ, बदेन कता कता मेरो फ्यामिलीसँग पनि कता कता रिलेटेड छ, थोरै टाढोको आँखाबाट, मेरो काकीकोतिरबाट, काकीको माइतीतिरबाट चाहिँ. अनि तर त्यसरी चाहिँ हाम्रो चिन्जान भएको छैन, बदेन के अरे यताबाट अस्मितासँग चिन्जान भएको. अस्मिता डेडिकेटेड, हार्ड वर्किङ, उसको भोइस हस्की भोइस छ, एकदमै राम्रो छ. उसले छुने बित्तिकै गीतहरू चलिरहेको हुन्छन् र ऊ एकदमै मेहनती छ होइन, राम्रो छ हौ, त्यहाँभन्दा के भने राम्रो छ. भेरी ब्युटिफुल सिङ्गर, एकदमै राम्री, एकदमै राम्रो भोइस अनि एकदमै राम्रो व्यवहार. यति मिठो सबैको लागि यति मिठो बोलिदिनु भयो. अनि साँच्चीकै सबैजना नै त्यस्तै हुनुहुन्छ. अघि भने जस्तै अब अन्जुदी साँच्चीकै नभन्दै, म अब अन्जुदी कहीँ कतै भेट्दा पनि त्यो एउटा रेस्पेक्ट आउँछ क्या, किनकि हामीभन्दा अग्रज हो नि त. त्यसले गर्दा म चाहिँ कति हुन्छ, कहीँ कतै दिदीलाई सँगै भेट्दाखेरि मेरो तर्फबाट चाहिँ दिदीलाई कहीँ कतै हुन्छ नि, त्यो रुडनेस पनि नहोस्, एउटा सम्मानित फिल होस् भन्ने फिलिङ हुन्छ आफूलाई. ओके. ज्योति मगर उहाँलाई पनि मैले लास्ट टाइम हाम्रो भोइसकै उसमा भेटेँ, सायद एक दुईपटक कहिलेकाहीँ हाम्रो भेट भएको छ. तर उहाँ चाहिँ एकदमै जेन्युइन पर्सन, मनमा लागेको कुरा कसले के सोच्दैला कि यता के भइदिएला कि हुन्छ नि, त्यो विचार नगरिकन निष्फिक्री बोल्नुहुन्छ उहाँ होइन, विच इज अ भेरी गुड थिङ अफ हर. देन उहाँ पर्सनली एकदम राम्रो हुनुहुन्छ रे भन्ने सुन्छु म धेरैसम्म, हुन्छ नि, किनकि स्ट्रेट फरवर्ड के, मलाई जे लाग्छ उहाँ व्यक्त गर्नुहुन्छ र आफूले लागेको कुरामा लड्न उहाँ डराउनुहुन्न, एकदमै के भन्छ त्यसलाई, फाइटर जस्तो हुनुहुन्छ. सङ्गत चाहिँ त्यति छैन, भेटघाट उहाँसँग कहीँ कतै भेटघाट थोरै हलो हाई छ. ओके. रचना रिमाल रचना रिमाललाई अब हुन त बहिनी हो, बट देन सी इज डुइङ रियली गुड होइन, अनि मेहनती पनि छ देखिन्छ, राम्रो भोइसको धनी. त्यसमा पनि उहाँको चर्चा हुने गरेको भने चाहिँ दिमागको चर्चा हुने गर्छ नि त रचनाको होइन. रचना भन्ने बित्तिकै लाइक सिज अलिकति एन्सर पनि एकदम डिप्लोमेटिकली दिन्छ, सटिक दिन्छ अनि स्यावेज दिन्छ भन्ने हुन्छ. तर मैले उसलाई त्यसरी भन्दा पनि जति भेटेको छु, जति चिनेको छु, स्ट्रेट, एकदमै ज्ञानी, सिम्पल लिभिङ, एकदमै सिम्पल अनि राम्रो गाउने मान्छे. ओके. अब फिमेलमा लगभग यति भयो भने पुग्छ होला, झन्डै सबैकै म्याच. अब मेल सिङ्गर्स हजुर. राजु लामा त
अब उहाँको स्माइलको चर्चा हुने गर्छ. उहाँ आफूले पनि भन्नुहुन्छ जो जोको जस्तो मुस्कान हुनुपर्छ भन्नुहुन्छ. मुस्कान आउँछ नि त पहिला उहाँको. त्योभन्दा बाहेक चाहिँ अब यस्तो अब सानैदेखि उहाँको फ्यान डेफिनेटली राजु लामा भन्ने बित्तिकै एउटा त्यो लिभिङ लेजेन्ड जस्तो फिलै हुन्छ उहाँको मगजमा हार्टको. उहाँको सङ्ग्सहरू मेरो नै फल हुन्छ नि कति धेरै गीतहरू म आफै पनि फ्यान उहाँलाई नजिकबाट चिन्ने मौका पाएँ र झनै धेरै उहाँको फ्यान भएँ. र पछिल्लो समय हामी एकदमै धेरै मिल्छौँ पनि हुन्छ नि किनकि एक एकदमै दुःख हेर्न सक्ने एकदमै कमलो मन राजलाई हामी त्यहाँ देख्छौँ पनि. मैले सम्झाउनुपर्छ दा वाइ आँसु लुकाउनुपर्छ भन्ने यस्तो हुन्छ. मन एकदमै कमलो छ उहाँको. अनि सबैले राम्रो गरौँ भन्ने मान्छे. अनि उहाँले लगभग दुःख पनि देख्न सक्नुहुन्न मान्छेको. एकदमै के भन्छ दयालु मायालु मिजासिलो अनि राम्रो मान्छे. ओके राजेश पायल राई. राजेश दा अब राजेश दालाई मैले चिनेको वर्षौँ भयो. मैले अब सुरुवात त्यहीदेखि नै उहाँसँग गाउने मौका पाएँ नि त. लगभग 13-14 वर्ष अगाडि नै भयो होला उहाँसँग गाउँदै आएको. त्यति बेला पनि जहिले पनि उहाँको सपोर्ट पाइरहेको हो मैले. म त अलिकति बच्चै थिएँ नि त. अनि अहिलेसम्म पनि त्यस्तै नै सम्बन्ध छ. त्यहाँ कुर्सीमा बस्दै गर्दाखेरि पनि एकदमै हँसाइराख्नुपर्ने जली हुन्छ नि. अनि कहिलेकाहीँ एकदमै इनोसेन्ट लाग्छ मलाई राज्दै. त्यो बोल्दै गर्दाखेरि हुन्छ नि त्यो इनोसेन्ट सायद उहाँको इनोसेन्स पनि हो. हुन्छ नि त्यो फिल हुन्छ. एकदमै जली एकदमै बोलिराख्नुपर्ने हँसाइराख्नुपर्ने स्ट्रङ पनि हुनुहुन्छ उहाँ. त्यसमाथि भोइसको म जब पछिल्लो समयमा झन् लाइभ उहाँले गाउनुहुन्छ स्टेज चढेर झन् धेरै फ्यान बन्दै गइरहेको किनकि एकदमै स्ट्रङ भोकल प्लस अति नै राम्रो सिङ्गिङ उहाँको. म फ्यान र उहाँको उहाँलाई धेरै इज्जत गर्छु. प्रमोद खरेल. प्रमोदा अब काइन्ड अफ माई मेन्टर. उहाँकै कारणले मेरो आगमन भएको. उहाँको थ्रुबाटै म आएको. यस विदा चलचित्रमा उहाँसँगकै भेटघाटबाट उहाँले नै रेकमेन्ड गरेर म आएको. र उहाँको चिनजान त्यो बेलादेखिको भयो. अनि प्लस अहिले त झन् अब यता फ्यामिलीबाट म त उहाँलाई जिस्किएर ज्वाइँ साप पनि भन्छु. उहाँले सिटौलाको छोरी बिहा गर्छ नि त. भाउजू सिटौला होइसिन्छ. अनि मेरो हस्बेन्डभन्दा अलिक सानो होइसिँदो रहेछ भनेपछि ज्वाइँ साप भन्छ. भाउजू के छ दर्शन भन्छ. तातो चिसो कस्तो छ दा के छ ल्याउँ के ल्याउँ ज्वाइँ साप भन्छु. टक्राउँ के टक्राउँ भन्छु मैले त्यहाँ हामी मेकअप रुममा हुँदै गर्दा. के छ कुर्सी कम्फर्टेबल छ कि छैन भनेर हुन्छ नि. अब त्यति एउटा क्लोजनेस हो नि त. त्यति पनि मैले भन्न सक्नु भनेको उहाँले मलाई ठाउँ दिएर अन्त उहाँ त अग्रज हो होइन. उहाँ एकदमै त्यही एकदमै फ्रेन्डली अनि राम्रो सिङ्गर त आफैमा हुनुहुन्छ होइन. अनि त्यो एकदमै मलाई लागेको कुराहरू म हुन्छ नि उसै भन्ने. अनि सपोर्टिङ पनि हुनुहुन्छ मलाई. इनफ्याक्ट त्यहीँ पनि कति धेरै कुरामा सपोर्ट गरिराख्नुभएको हुन्छ नि त. त्यही भएर सबैजना नै यति राम्रो राम्रो सिङ्गर्सहरू होइसिन्छ. अब नराम्रो भन्ने नै केही पनि छैन कि.